हाई एभ्रिवान, वेलकम टु क्रोशेट क्राफ्ट। आज म स्टार बनाउने तरिका लिएर आएको छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नबिर्सनु होला। पहिला यसरी रिङ बनाउने। यसरी रिङ बनाएर एउटा लुप यसरी तान्ने। यहाँबाट फेरि चेन तान्ने, दुईटा चेन तान्ने। एक दुई चेन। यो चेनलाई पनि एउटा डबल क्रोशेमा काउन्ट हुन्छ। एक दुई तीन चार पाँच छ सात। यसरी यहाँसम्म बनाउने। टोटल 15वटा बनाउने। यसरी टोटल 15वटा डबल क्रोशे बनाइसके। अब यसलाई यसरी तान्ने। अनि यहाँ गएर जोइन हुने यसमा। यसरी राउन्ड रेडी भयो हाम्रो। अब चेन तान्ने 6वटा। 1 2 3 4 5 6 चेन। अब 1 2 3 नम्बरमा एउटा सिंगल क्रोशे। फेरि यसमा हाफ डबल क्रोशे। फेरि यसमा डबल क्रोशे। फेरि यसमा एउटा डबल क्रोशे। यसरी। अब यो हाम्रो वर्किङ त्यो भयो। यहाँबाट 1 2 3 नम्बरमा यसरी अट्याच गर्ने। फेरि चेन तान्ने 6वटा। 1 2 3 4 5 6। फेरि 1 2 3 नम्बरमा एउटा सिंगल क्रोशे। फेरि अर्कोमा हाफ डबल क्रोशे। फेरि यसमा एउटा डबल क्रोशे। फेरि यसमा डबल क्रोशे। यसरी। फेरि 1 2 3 नम्बरमा यसरी। फेरि 1 2 3 4 5 6। यसरी नै रिपिट गर्ने यहाँसम्म। ओके, यसरी नै 5वटा नै रेडी गरिसकेँ। अब 1 2 3 नम्बरमा स्लिप स्टिचमा जोइन गर्ने। यसरी ब्याकपट्टि जाने अनि एउटा सिंगल स्टिच गरेर यसलाई चाहिँ टाइट गरिदिने। यसरी। अब यो धागोलाई कट गरिदिने। अब यो दुईटा धागो मिलाएर नट लगाउने एउटा। यो एकपट्टिको छोटो धागोलाई चाहिँ एक्स्ट्रा धागोलाई यसरी कट गरिदिने। हाम्रो स्टार बनेर रेडी भइसकेको छ। ट्राई गरी हेर्नु होला। 5 मिनेट भित्रमा हजुरले रेडी गर्न सक्नुहुनेछ एकदमै इजिली।